भ्रम जुन फैलाएको छ नि ओलीजीले एकदम चटक्कै जस्तो चाहिँ जहिले पनि कसको नेतृत्वमा सरकार बनाउने, कसलाई ढाल्ने, ताकि त्यो सिंहासनमा आफू पुग्न सकियोस् भन्नेमै केन्द्रित रहिरहने भयो त नेपालको राजनीति। ऊ पनि चुप्प लागेर माला जपेर त बस्दैन ओलीको। हो, तपाईँहरूको पार्टी चाहिँ कहिले फुट्छ? अब यो दुनियाँमा बाँकीहरूले के गर्न सक्लान् भन्ने नसोचे हुन्छ। यो धरतीमा धेरै धेरै तानाशाहहरू आए र दुर्दशा भोगेर गए। राजपाको जो टोली हुनुहुन्छ, उहाँहरू राजपाका नेताहरू चाहिँ उहाँ चाहिँ आजको दिनमा बालुवाटार निकट हुनुहुन्छ। के हो त बालुवाटार? अनि तपाईँहरू चाहिँ उहाँको विकल्प खोज्ने भन्नुहुन्छ। कसरी सम्भव छ सर? प्रधानमन्त्री अहिले संसद चाहनुहुन्न। कहाँ डेभलपमेन्ट देख्नु भएको छ? कुन केलाई डेभलपमेन्ट भन्ने? कमिसनलाई डेभलपमेन्ट भन्ने? अनि यो ब्ल्याक मनीलाई डेभलपमेन्ट भन्ने? बालुवाटार भनेको हो कसैको निजी घर त होइन नि, हो र? जो फुटेर गए, पहिला पनि फुट्या हो नि पार्टीहरू त, नफुटेका पार्टी त कुनै छैन दुनियाँमा। जो फुटेर गए तिनी कहाँ छन् अहिले? के हालमा छ? त्यही भएर त लुसुक्क बालुवाटार जानुभएको होला त। कोही अहिले चाहिँ के त्यो चाहिँ माछाको बल्छीमा हाल्छ नि, बोर गडेउला हालेर पानीमा हाल्छ नि हुकमा, त्यहाँ त्यो माछाले चाहिँ यो भोजनै हो भनेर सम्झिन्छ, खानै पाइयो भनेर सोच्छ, मुखमा हाल्छ, घाँटीमा अड्केर त्यो मर्छ। तर बालुवाटारले त्यही गोटी चाल्दैछ अरे सर। अब चालोस् न गोटी त के हो, अहिले तपाईहरुको पासा नै पल्टाइदिने भयो त। त्यही भएर जसपाको मैले कुरा नि यही जोड्न खोजिरहेको छु। आउँदा भन्दाखेरि आउने सकुनी, कसैले ब्ल्याकमेलिङ गर्यो त पनि राजनीति, कसैले चाहिँ कालाबजारी गर्यो त पनि राजनीति। कहिले चाहिँ बालुवाटारतिर जानु भएको छ, कहिले बुढानीलकण्ठतिर जानुहुन्छ, कहिले पेरिस डाँडातिर जानुहुन्छ। के हो, आफ्नो कुरा प्रश्न त पार्नु पर्यो नि। अरे त्यति त जसले पनि बुझ्या छ कि, तर पुग्नु न पर्यो। नमस्कार, साझा सरोकारमा तपाईलाई स्वागत छ। साझा सरोकारमा आज हामी यति बेला कसको नेतृत्वमा सरकार बनाउने र कस्तो खालको सत्ता समीकरण बनाउने भन्ने विषयमै नेपालको राजनीति रुमल्लिरहेको छ। खास गरी पछिल्लो समय सरकार गठनमा निर्णायक देखिएको जनता समाजवादी पार्टी जसपा भित्रै पनि एक किसिमको मतभेद देखिएको छ। एउटा जसपाको एउटा पक्ष बालुवाटारसँग निरन्तर छलफल र संवादमा छ र बालुवाटारसँग नजिक पनि छ भने अर्को पक्ष जुनसुकै हालतमा पनि केपी शर्मा ओलीको विकल्प खोज्नै पर्छ र नयाँ सरकार बनाउनु पर्छ भन्ने बोलिरहेको छ र त्यसैमा केन्द्रित रहेको देखिन्छ। आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादव। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू साझा सरोकारमा। धेरै धन्यवाद। अध्यक्षज्यू, तपाईँसँग मैले संसद विघटन भइसकेपछिको अवस्थामा पनि एउटा अन्तर्वार्ता गरेको थिएँ। त्यहाँ भन्नुभएको थियो तपाईँले प्रष्ट रूपमा, यदि अदालतले संसद पुनर्स्थापना गरे पनि, संसद विघटन सदरै गरे पनि राजनीतिले ट्र्याक लिन सक्दैन, लिग बाहिर गइसक्यो नेपालको राजनीति भन्नुभएको थियो र अदालतले राजनीतिक समस्या समाधान गर्न सकेन भन्नुभएको थियो। आजको दिनमा तपाईँले गर्नुभएको त्यो प्रक्षेपण मिलेको हो? होइन, त्यो त के हो भने त्यो त अन्डरस्टुड कुरा हो। न्यायपालिकाले नै राजनीतिक समस्याहरूको निर्कुल गर्ने हो भने यो पार्टीहरू नै चाहिँदैन, नेताहरू चाहिँदैन, आवश्यकतै पर्ने थिएन। दुनियाँमा यत्रो मुभमेन्ट, यत्रो रेभोल्युसनहरू नै हुने थिएन। त्यस कारणले अदालतले त खास गरिकन न्यायिक क्षेत्रमा निरूपण गर्ने हो। राजनीतिक क्षेत्रको समस्याहरूको समाधान राजनीतिज्ञहरूले नै गर्नुपर्छ, पोलिटिकल पार्टीले गर्नुपर्छ, सरकारले गर्नुपर्छ। त्यसै कारणले मैले भनेको थिएँ कि यो समस्या चाहिँ के भने राजनीतिक रूपले हल नभइकन हल हुँदैन, त्यो भएन। तपाईँले त्यो के आधारमा चाहिँ प्रक्षेपण गर्नुभएको थियो? आज त त्यो त मिल्न गयो। होइन, त्यो त के, आजको दिनमा संसद पुनर्स्थापना पनि भयो, फागुन 11 गते। आज पनि समस्या हल भएन। 1 महिना हुन लागिसक्यो, तर अहिलेसम्म अन्यलता कायम नै छ। मुलुकको राजनीति अब कता जाने हो, कसको नेतृत्वमा सरकार बन्ने हो, कस्तो खालको चाहिँ सत्ता समीकरण बन्ने हो, संसदले के काम गर्ने हो, संसदमा चाहिँ दैनिक बिलहरू आउँछन्, अब चाहिँ संसदमा काम हुन्छ, काम कारबाही अघि बढ्छ, बिजनेसहरू हुन्छ भनेर जो चाहिँ अपेक्षा गरिएको थियो त्यसको ठिक विपरीत चाहिँ आज सरकार पनि संसद पनि चल्दैछ। यसमा के भन्नुहुन्छ तपाईँ? पहिलो कुरा त के भन्दाखेरि अहिलेको सरकार यिनको ध्येय नै संसदलाई समाप्त पार्ने, लोकतन्त्रप्रति वितृष्णा फैलाउने
र एउटा चाहिँ के छ भने टोटालिटेरियन एउटा सर्वसत्तावाद तर्फ मुलुकलाई लैजाने र एउटा निरङ्कुश शासकको जस्तो उनले चाहिँ आफ्ना चरित्रहरू व्यवहारहरू देखाएका छन्। त्यही सिलसिलामा उनले संसदलाई भङ्ग गरेर अगाडि बढेका थिए। यद्यपि त्यो असंवैधानिक थियो र सर्वोच्चले पनि त्यसलाई असंवैधानिक नै भन्यो। अब त्यो व्यक्ति, त्यो सरकार जसलाई अहिलेको संसद पनि चाहिएको छैन, अहिलेको सङ्घीय गणतन्त्र पनि चाहिएको छैन, अहिलेको समावेशी लोकतन्त्र पनि चाहिएको छैन, तर सरकार शक्ति उसको हातमा छ भनेपछि उनले यो सिस्टमलाई सहज रूपले कसरी चलाउँछ त? जसलाई जुन कुरा चाहिएकै छैन, उनको ध्येय अन्य केही छ भने उनले चलाउने, यसलाई सफल पार्ने, यसलाई अगाडि बढाउने त सम्भावनै रहँदैन नि। त्यो त मिल्दै कुरै मिल्दैन भने अहिलेको समस्या त्यही हो कि प्रधानमन्त्री अहिले संसद चाहनुहुन्न, प्रधानमन्त्री सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहनुहुन्न, प्रधानमन्त्रीले समावेशिता चाहनुहुन्न। उहाँले यो देशमा रहेका राष्ट्रिय समस्याहरू या विविधताहरूलाई सम्बोधन गरेर मुलुकको राष्ट्रिय एकता दह्रो बनाउन चाहनुहुन्छ। त्यसमा अहिले जे समस्या देखा परिरहेको छ यसमा मुख्य जिम्मेवार सबै जिम्मेवार त्यसकारण भने प्रधानमन्त्रीले यत्रो कुरा नचाहने भइसकेपछि तर शासन सत्ता उनको हातमा रहने भएपछि त्यो अन्तर्द्वन्द्वले अन्तर्ध्वंसलाई निम्त्याउँछ कि निम्त्याउँदैन? त्यो त स्वाभाविक हो नि। त्यसैको रिफ्लेक्सन हो। र अहिलेको सरकार रहन्जेल, केपी ओलीको सरकार रहन्जेल मुलुकमा चाहिँ के छ भने सही बाटोमा जाँदैन, सङ्घीय गणतन्त्र संस्थागत हुँदैन र लोकतान्त्रिक मूल्य र मान्यता जनजनमा स्थापित हुँदैन। किनभने उहाँको चिन्तन के हो? मुख्य कुरा चिन्तन हो राजनीतिमा। त्यो चिन्तन नै उहाँको के हो भने सर्वसत्तावादी चिन्तन हो। उहाँले आफ्नै पार्टीभित्र पनि त्यही नीति लिए, स्वेच्छाचारी ढङ्गले चल्ने, राज्य पनि स्वेच्छाचारी ढङ्गले चलाउने, अध्यादेशबाट मुलुक चलाउने। यो अध्यादेशबाट मुलुक चलाउने प्रवृत्ति के हो भने लोकतान्त्रिक प्रवृत्ति होइन। अध्यादेशको प्रोभिजन यस कारणले राखिएको हुन्छ कि कुनै बेला कुनै यस्तो आवश्यक पर्ने परिस्थिति आयो, अन्य उपाय नभएपछि अध्यादेशबाट तत्काललाई निकासा दिउँ भनेर हो। तर उहाँ त शासनै अध्यादेशबाट चलाउनु हो। कतिपय अध्यादेश त संविधानका विपरीत ल्याउनु उहाँले। जस्तो भनौँ न, सुरक्षा परिषद सम्बन्धित व्यवस्था अहिलेको संविधानको 284 धारामा स्पष्ट लेखिएको छ, यो व्यक्ति हुन्छन् त्यहाँ भनेर। उनले त्यसका विपरीत अध्यादेश ल्याएर सारा संविधान निकायको नियुक्ति पनि गरिसके भन्दाखेरि उहाँको के चरित्र देख्यो भन्दाखेरि त्यसमा त प्रतिपक्षी दलले पनि त साथ दियो। अब आउँदैछ निरङ्कुशता, भागभण्डामा आधारित निरङ्कुशता, सुन्न प्रतिपक्ष आउँछ, निरङ्कुशता र स्वेच्छाचारी ढङ्गले शासन गर्ने। अब त्यसलाई चेक गर्ने संसदीय व्यवस्थामा त प्रमुख प्रतिपक्ष हो, जो मुख्य प्रतिपक्षी दल हो, त स्याडो गभर्मेन्ट पनि हो, वेटिङ गभर्मेन्ट इन वेटिङ पनि हो। उनले चेक गर्ने ठाउँमा कता कता के सुनिन्छ भने उनले पनि यसो एक दुईवटा मान्छे राख्दा खुसी भइहाल्ने, त्यसैमा रमाउने भएपछि मुलुकमा राजनीतिक दुर्घटना नभइकन के हुन्छ त? अब मुलुकमा राजनीतिक दुर्घटना नै हुँदैछ त। त्यसमा तपाईँले भन्नुभए जस्तै, तपाईँले इङ्गित गर्न खोज्नु भए जस्तै अब गणतन्त्र, धर्मनिरपेक्षता, लोकतन्त्र सबै समाप्त हुन्छ। हेर्नुहोस्, समावेशिता जो प्रतिगमनतिर मुलुक अगाडि बढिसकेको छ, त्यो प्रतिगमन एकैचोटि सबै कुरा बोकेर आउँदैन, त्यो स्टेप वाइज आउँछ। ती स्टेप वाइज देखा पर्यो। एउटा किन भन्दा तपाईँहरूले लडेर ल्याउनु भएको त्यो सङ्घीयता, त्यस्ता आधारभूत तत्त्वहरू त्यो स्टेप के हो भने पहिलो स्टेप उनले संसद भङ्ग गर्ने, चुनाव घोषणा गर्ने, चुनाव नगराउने। चुनाव हुने स्थिति थिएन, वैशाखमा बनाएको पनि थिएन। त्यस्तो भइसकेपछि के हुने हो त भन्दाखेरि संविधानका अङ्गहरू निष्क्रिय हुन थाल्छन्, फङ्सनलेस हुन्छ। त्यतिखेर कसले के हुन्छ भन्दा एउटा तानासाको उदय हुने सम्भावना हुन्छ भने त्यो मानसिकता बोकेर अगाडि बढेको। यतातिर प्रमुख प्रतिपक्ष चाहिँ के हो भने आफू भूमिका खेल्न नसकेको, त्यो लाचार सरकारको अगाडि भएको। प्रमुख प्रतिपक्ष सरकारको अगाडि लाचार भइसकेपछि सङ्घीय व्यवस्थामा चाहिँ के हो त भन्दाखेरि लोकतन्त्र खतरामा पर्यो भन्ने बुझेर आउँछ भने त्यो लक्षणहरू देखा पर्यो। त्यस कारणले म के भन्छु नि, जबसम्म यो ओली सरकार रहन्छ, प्रतिगमनको खतरा, लोकतन्त्रको माथि खतरा, सङ्घीयतामाथि खतरा रहिरहन्छ र मुलुक चाहिँ के छ भने आन्तरिक द्वन्द्व र कलहमा
स्टेप वाइज अगाडि बढाइ गइरहेको छ। तपाईँहरूले यसो भन्नुहुन्छ तर उहाँको विकल्प नै खोज्न सक्नुहुन्न। विकल्पको रूपमा अब कसलाई अघि सार्नुहुन्छ? यसो भने उहाँले त पहिल्यै प्रष्ट रूपमा भन्नुभएको थियो आफूले संसद विघटन गरिसकेपछिको अवस्थामा पनि यदि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने पनि यो संसदले नयाँ सरकार दिन सक्दैन भन्नुभएको थियो। आजको दिनमा त त्यहीतिर उद्धत छ, त्यतैतिर उन्मुख भयो नेपालको राजनीति पनि। राजनीति उन्मुख छैन, त्यो के हो भने त्यो दम्भ र अहङ्कार हो। जनताले विकल्प दिन्छन्, पार्टीले तत्कालै सरकार फेरबदल गर्न सङ्ख्याको कुरा चाहिन्छ। खै त तपाईँहरूले संसद पुनर्स्थापना भएको 1 महिना भइसक्यो सर, 1 वर्ष पनि हुन सक्छ के हो र। तर के हो भन्दाखेरि कहिलेसम्म चाहिँ अन्योलता त कायमै रहने भयो नि त, बन्धक रहने भयो। अब देशलाई अन्योलतामा सबभन्दा ठुलो पार्टीका नेता देशको प्रधानमन्त्रीले नै धकेलेपछि अरूले जोगाउन त समय लाग्छ, एउटा कोर्स लिनु पर्यो। अर्को पनि के छ भन्दा विपक्षीको भूमिका नै देखिएन। विपक्षी जस्तो केपी ओलीको सहायक सेटेलाइट पार्टी जस्तो काङ्ग्रेसको अवस्था हुन गयो। अझ काङ्ग्रेसको पनि सभापति संस्थापन भने अवस्था हुन गयो, औचित्यहीन हुन जान लागिसक्यो। त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि निरङ्कुशता पलाउँछ, अगाडि बढ्छ। र फेरि जनताले यो सधैँ चल्ने होइन, यही नेपाली जनता हो हेर्नुहोस्, राजालाई ठेगान लगाई जनताले, राणाहरूलाई ठेगान लगाई जनताले, निरङ्कुश पञ्चायत व्यवस्थालाई ठेगान लगाई जनताले। त्यस कारणले त त्यसमा के छ टाइम लाग्यो। एउटा निरङ्कुश व्यवस्थालाई फाल्न त 30 वर्ष लाग्यो, केही टाइम लाग्न सक्छ। तर यो स्वेच्छाचारी शासन चाहिँ के छ भन्दाखेरि जनताले निश्चित रूपमा फालेरै छोड्छ, यो चल्नेवाला होइन। राजनीति ट्र्याकमा आउन राजनीतिले चाहिँ नयाँ कोर्स लिन त समय त धेरै लाग्ने भयो नि त। यसरी जनतालाई चाहिँ के इच्छा भने के छ भन्दाखेरि जहिले पनि कसको नेतृत्वमा सरकार बनाउने, कसलाई ढाल्ने, ताकि त्यो सिंहासनमा आफू पुग्न सकियोस् भन्नेमै केन्द्रित रहिरहने भयो त नेपालको राजनीति। त्यसलाई के हेर्नु भन्दाखेरि मुलुक यसमा त तपाईँहरूको पनि जिम्मेवार होला। फेरि मुलुक द्वन्द्वकालमा फस्योस्, फेरि मुलुक राजनीतिक अस्थिरतातर्फ फसाइएको छ। राजनीतिक अस्थिरतातर्फ फसाएर मुलुकमा चाहिँ के हो भन्दाखेरि स्वेच्छाचारी निरङ्कुश शासन लाद्ने यस्ता घटनाहरू नेपालमा मात्रै भएका होइनन्। यस्ता घटनाहरू बङ्गलादेशमा नि भयो, पाकिस्तान हेर्नुहोस् त जहिले पनि बेहाल छ। तपाईँको चाहिँ के छ भन्दाखेरि कम्बोडिया, धेरै मुलुकहरू, अफ्रिकाका धेरै मुलुकहरू, केही ल्याटिन अमेरिकाका मुलुकहरू चाहिँ के छन् भन्दाखेरि लोकतन्त्र आयो, संसदीय व्यवस्था आयो, त्यही भित्र तानासा त्यसलाई असफल पारेर आयो। यो अहिले मात्रै होइन, यो चाहिँ विगतमा इतिहास हेर्नु हो भन्दाखेरि हिटलर भनिन्छ नाजी, ऊ पनि संसदीय व्यवस्थाबाट निर्वाचित भएर आएका थिए। उनले के गरे भने पहिला संवैधानिक निकायहरूलाई क्याप्चर गरे, बिस्तारै सुरक्षा निकाय क्याप्चर गरे र ऊ निरङ्कुश शासक भयो जसले संसारलाई नै अभिशाप गरे। त्यो मुसोलिन पनि यस्तै थिए। तपाईँको टर्कीमा अतातुर्क कमालले पनि संसदीय व्यवस्था आयो, संसदलाई कमजोर पारे, विपक्षी कमजोर भए, उनले चाहिँ तानाशाही गर्यो, पछि ठुलो सङ्घर्ष गर्नु पर्यो। पोल्यान्डमा पनि त्यस्तै हो। धेरै मुलुकहरू छ जहाँनेरि यस्ता घटनाहरू घटेका छन् र त्यस ठाउँमा चाहिँ के हो त भन्दाखेरि पछि जनताले ठुलो मूल्य चुकाएर स्ट्रगल गरेर फेरि लोकतन्त्र ल्याउनु परेको छ। लोकतन्त्रबाट चाहिँ के छ भने तानाशाहतर्फ गएका उदाहरण पनि छन्। तानाशाही व्यवस्थालाई समाप्त पारेर लोकतन्त्रतिर गएका उदाहरणहरू पनि छ धेरै। हाम्रै मुलुकमा भनौँ न, हाम्रै मुलुकमा पनि त्यही हुन्छ होइन, पहिला पनि भएको छ। यो पहिलो घटना होइन। 2007 सालमा त लोकतन्त्र आएको नि, तर त्यही लोकतन्त्रभित्रबाट के हो त 17 साल घट्यो। 17 साल पुसेको त को भयो। त्यसपछि पनि तपाईँले चाहिँ के छ 46 सालको आन्दोलनपछि एक खालको लोकतन्त्र त आएको, तर 56-57 आउँदै के हो त भन्दाखेरि त्यो पनि गयो, फेरि सङ्घर्ष गरेर लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको। त्यस कारणले आजको सवाल के हो भन्दाखेरि को प्रधानमन्त्री बन्छ को बन्दैन, त्योभन्दा ठुलो कुरा के हो भने, तर आजको ठुलो कुरा के हो भने सङ्घीय रुमल्लिन सक्छ। नेतृत्व गलत नेतृत्वको हातमा मुलुक परेपछि बर्बाद हुन्छ। विकल्प खोइ त आउँछ, विकल्पविहीन दुनियाँ छैन। सशक्त विकल्प को छ? होइन, विकल्प पनि जन्मिन समय लाग्छ, एकै दिनमा विकल्प खोजेर भेटिन्न। त्यो चाहिँ के छ भने इच्छा हुन सक्ला अहिले विकल्प, तर एकै दिन भेट्यो। अब चाहिँ के भन्दाखेरि मुलुकमा चाहिँ के भन्दाखेरि यो ओली तन्त्रले पनि मुलुकलाई त्यही बाटो लान खोजेको हो।
त्यसलाई रोक्नका लागि मैले अघि पनि फेरि भन्छु, त्यसलाई रोक्नको लागि तपाईहरुसँग प्रष्ट विचार भिजन चाहिँ के छ? विचार सुन, पहिलो विचार त्यही हो। अहिले चाहिँ के अरे प्रतिगमनका विरुद्धमा रहेका शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, परिवर्तनकारी शक्तिहरूको सहकार्यबाट यो सरकारलाई फाल्ने र चाहिँ के लोकतन्त्रको रक्षा गर्ने पहिलो विकल्प भनेको त्यो हो। खै त तपाईहरु यसो भन्दै हिँड्नुहुन्छ, तर त्यतातिर उद्धत भएको छैन अहिले पनि। सुन न, अब त्यो दिशातर्फ उन्मुख हुनु पर्यो नि त। अब के छ भन्दाखेरि त्यहाँ त गणितको खेल पनि छ। हामीले पाएको म्यान्डेट अहिले हाम्रो पार्टीको 32 जना सांसद छन्। 32 जना सांसदले आफैले हामी विकल्प दिन्छौँ, यो भयो ल घोषणा गर्यौँ भनेर त हुँदैन नि। तपाईकै 32 जना सांसदहरू हुन्छ र त हुँदैन नि। त एकमत छैन। सुन, मत कति छन् ती छोडिदिनुहोस् न, तर त्यो जुन कुरा हो मतभेद त छ नि तपाईकै पार्टीभित्र पनि अहिले। मतभेद कुनै मतभेद छैन। त्यसमानले चाहिँ के हो भन्दाखेरि त्यसले विकल्प दिए ल आज भोलिदेखि यसलाई हटाउँ भन्ने हुँदैन। यहाँ चाहिँ के छ, जबसम्म काङ्ग्रेस, जसपा र माओवादी केन्द्र एक ध्रुवमा आउँदैन तबसम्म चाहिँ के छ भन्दाखेरि तत्कालीन विकल्प त्यो त आउनै नसक्ने सम्भावना देखियो। त आजै पनि भन्नुभयो नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले, हाम्रो एजेन्डा भनेको अहिले सरकारमा जाने होइन, हाम्रो कार्यदिशा त्यो होइन। अब उहाँहरू पनि सुन, अबको कुरा के छ भन्दाखेरि त्यो हामी प्रतिपक्षमै बस्छौँ। अनि कसरी खोज्न सक्नुहुन्छ तपाईहरुले केपी शर्मा ओलीको विकल्प? माओवादी केन्द्रले अहिलेसम्म पनि समर्थन फिर्ता गरेको छैन हैन। अब सरकारलाई दिएको। यस्तो छ कि के छ भन्दाखेरि नेपाली काङ्ग्रेस भनेको सभापति मात्रै होइन, हाम्रो पनि उहाँसँग पनि कुरा भइरहेछ। उहाँहरू अनुकूल परिस्थिति हेरिराख्नु भएको छ, एउटा कुरा। उहाँहरूको भूमिका कमजोर भएर यो ढिलो भएको पनि हो। र तर के छ भने जब लोकतन्त्र सिद्धिन थाल्छ नि, नेपाली काङ्ग्रेस पनि त 50 वर्ष 60 वर्ष लोकतन्त्रको लागि लडेकै पार्टी हो। ऊ पनि चुप्प लाएर माला जपेर त बस्दैन, ओलीको अगाडि आउँछन्। अर्को कुरा के छ भने पार्टी सुन, पार्टीहरू भनौँ हामी सबै असफल भयौँ अरे एकछिनको लागि। सबै पार्टी असफल भए पनि जनताले चाहिँ के छ निरङ्कुशतालाई फाल्न अगाडि आउँछ। अर्को पार्टी आउन सक्ला, भोलि अर्को लिडरसिप आउन सक्ला, तर यो स्वेच्छाचारी शासन प्रणाली या स्वेच्छाचारी शासकलाई जनताले सधैँ बोक्दैन। कहिलेकाहीँ ढिलो हुन बेग्लै कुरा हो। 30 वर्ष एउटा निरङ्कुश राजा महेन्द्रले ल्याएको शासनलाई फाल्न त 30 वर्ष लाग्यो नि, तर फाल्यो, राजतन्त्र फालियो, जनताले नै फाल्यो नि। त्यस कारणले अब मै चक्रवर्ती सम्राट भएँ, अब यो दुनियाँमा बाँकीहरूले के गर्न सक्लान् भन्ने नसोचे हुन्छ। यो धरतीमा धेरै धेरै तानाशाहहरू आए र दुर्दशा भोगेर गए। त्यस कारणले त्यो सोच नै गलत हो। जहाँसम्म संसदीय इक्वेसनको कुरा हो, संसदीय इक्वेसन बन्यो भने एउटा रिजल्ट हुन्छ, बनेन भने संसद पनि सक्रिय हुन सकेको अवस्था छैन, भूमिकाविहीन जस्तो भयो। यस्तो अवस्थामा अब संसदलाई चाहिँ के छ भने सरकार संसदै चल्न नसक्ने अवस्था। संसद पहिलो कुरा हो, संसद आफै चल्दैन। संसदलाई सरकारले बिजनेस दिनुपर्ने हुन्छ। खोइलेको बिजनेस हो नि, त्यही त भनेको। सरकारले अघि मैले सुरुमै भने, सरकारले संसदलाई पङ्गु बनाउने, संसदलाई अपमान गर्ने र यो निकम्मा हो भनेर सिद्ध गरेर जाने मुडमा जब सरकार हुन्छ, प्रधानमन्त्री हुन्छ न, त्यो संसद चलेन भनेर कसरी भन्ने? तिनलाई चल्न दिइएको छैन। किन संसदले गर्ने के हो त बिजनेस? विधेयकहरू पास गर्ने, बजेट पास गर्ने, राष्ट्रिय समस्या छलफल गर्ने। त्यो आउँछ कहाँबाट त भन्दाखेरि सरकारबाट आउने हो। उनले त्यहाँ बन्द गरिदिने। अर्को कुरा के हो भने, संसद त भनेको त अप्पर हाउस पनि संसदै हो नि, राष्ट्रिय सभा। आज राष्ट्रिय सभा नै बोलाइदिएको छैन, यो एक्लो छ। यसको मतलब के हो त भन्दाखेरि अस्ति नै एउटा घटना हुन्छ। अस्ति राष्ट्रपतिकोमा सर्वदलीय बैठक थियो। उहाँ प्रधानमन्त्रीले स्पष्ट भन्नुभयो, यो संसदले के गर्दो रहेछ हेरौँ न, यो संसद कामै लाग्दैन। त्यसपछि फेरि उहाँले भन्नुभएकै अनुसार अहिले अघि बढिरहेको छ, त्यो आउँदैछ नि। त्यसले तेस्रो चाहिँ के त भन्दाखेरि यो संसदलाई भङ्ग गर्नुपर्छ भन्ने फेरि पनि विघटनै गर्नुपर्छ। सुन त, एउटा देशको प्रधानमन्त्रीले, संसदको नेताले संसद काम लाग्ने चिजै होइन भनेपछि त यहाँ त के भइदियो भने कि विचारको कुरा पनि आयो, चिन्तनको कुरा आयो, नियतिको कुरा पनि आयो र नियतको कुरा पनि आयो नि। त्यो गलत नियत भएकै व्यक्तिले नेतृत्व गरेको, मुलुकलाई नेतृत्व दिएको हुनाले मुलुक चाहिँ के छ भन्दाखेरि आज बर्बादीतर्फ गइरहेको छ।
त्यस कारणले मूल समस्याको समाधान भनेको अहिलेको सरकारको बहिर्गमन र चाहिँ के छ भने लोकतान्त्रिक र परिवर्तनकारी सरकारको प्रतिगमन विरोधी पार्टीहरूको बिचको सरकारको निर्माण अहिलेको तत्काल समस्याको समाधान हो। यदि त्यो भयो भने समाधान भएर अगाडि जान्छ, त्यो भएन भने उनको तानाशाही अगाडि बढेर जान्छ। तर अहिलेको अवस्थासम्म अहिलेको परिदृश्य हेर्दाखेरि त्यो हुने अवस्था त देखिएको छैन। होइन, जुन प्रेजेन्ट छ भोलि त्यो बाटोतर्फ उद्धत किन भइरहेको छैन? अहिले तपाईँहरू प्रतिपक्षमा हुनुभएका दलहरू नै एकजुट हुनुहुन्न। अब एकजुट भइदिएको समस्या त्यहाँ छ। अब एकै दिनमा एकजुट नहुनु पनि सक्छ। अहिले सिचुएसन म्याच्योर नभइसके पनि हुनसक्छ। एउटा कथामा जान्छु, 17 सालको घटना घट्यो। 2017 साल पुसे गते राजामाझीले घटना घटाए, दलमाथि प्रतिबन्ध भयो, सरकार भङ्ग गर्यो र संसद विघटन गरियो। त्यसका विरुद्ध काङ्ग्रेस र कम्युनिस्ट मिलेर संयुक्त जनआन्दोलन नगरिकन हुँदैन भनेर त्यसबेला कम्युनिस्ट पार्टीका नेता पुष्पलालजीले भन्नु, त्यही बेला भन्नु। त्यो काङ्ग्रेस कम्युनिस्ट नमिलिकन निर्दलीयता निरङ्कुशता समाप्त हुँदैन भनेको कुरा त्यो पर्यो। त्यो कुरा ठ्याक्कै कति वर्ष लाग्दा 30 वर्षपछि त्यो हो। 30 वर्षपछि काङ्ग्रेस कम्युनिस्ट मिले र निर्दलीय व्यवस्था समाप्त बहुदल आयो। एउटा भन्दाखेरि त एउटा निरङ्कुशलाई फाल्न विपक्षीहरू मिल्न त 30 वर्ष लागेको थियो, तर पनि 30 वर्षपछि त फाल्यो नि। भन्दाखेरि अहिले अब 30 वर्ष लाग्छ म भन्दिनँ, तर अहिले पनि यसले केही न केही समय त लिने हो। तर विकल्प अरू छैन। मुलुकलाई जोगाउने हो, लोकतन्त्रलाई रक्षा गर्ने हो, संहितालाई बचाउने हो। त्यसो भए मुलुकलाई जोगाउन, मुलुकलाई प्रतिगमनलाई, संघीयताको रक्षा गर्न, समावेशिताको रक्षा गर्न, संविधानका मूल मर्महरूको रक्षा गर्नको लागि केपी ओली सरकारको विकल्प खोज्नुपर्छ, होइन त? त्यो विकल्प नै यो रक्षा हो र मुलुकको निकास पनि त्यही छ। यसका लागि एउटा अहिलेको सरकारले मुलुकलाई दिएको के छ? भ्रष्टाचार, काण्डै काण्ड, असंवैधानिक कार्य, प्रेस स्वतन्त्रता नियन्त्रण गर्ने बिल, धेरै विकृति विसङ्गतिहरू बाहेक त के पनि छैन अहिले। तर मैले त इतिहासले नगरेको काम गरेको छु भन्ने प्रधानमन्त्रीले एउटा उदाहरण बताइदिनुहोस् त तपाईँ मलाई। होइन, कामहरू भइरहेका छन्, विकास निर्माणको कामहरू भइरहेका छन्। विकास निर्माणका काम कति कुन रूपले कुन रफ्तारमा छ? अहिले आर्थिक सूचाङ्क कहाँ पुगेको छ? मेरो लोकप्रियतादेखि त विपक्षी दल मात्रै होइन, दलभित्रै पनि आइसके मेरो लोकप्रियता देखेर, मैले गरेको काम देखेर जनतामा चाहिँ म त्यति लोकप्रिय बनिसकेँ। हावादारी कुरा ओलीको जस्तै तपाईँले पनि गर्न थाल्नु भने त बेग्लै छ। एउटा कुरा म त्यसलाई फ्याक्ट्समा ल्याउँ। कति रोजगारको क्रिएसन भयो, कति बेरोजगारहरूले रोजगार पायो, नम्बर 1। नेसनल इन्कम कति बढेर गयो, दोज इन्भेस्टमेन्ट कति भयो डेभलपमेन्टमा, एग्रिकल्चरमा, इन्डस्ट्रिजमा कति लगानी भित्रियो र आर्थिक सूचकाङ्क कति माथि गयो, गरिबी बेरोजगारी कति तल गयो। गरिबी विकास भनेको त यो हो नि, होइन कि हावादारी कुरा गर्ने विकास हो र? तुलनात्मक रूपमा हेर्दाखेरि अघिल्लो सरकारले अरूले भन्दा मैले गरेँ भनेर दाबी गर्नु त्यो कुरा त उहाँकै। तपाईँहरू पनि सत्ता सुन्नु न, त्यो पहिलो कुरा सुन्नु। पहिलो कुरा त सुन्नु, पहिला हामी सत्ताको कुरा सुन्नु। त्यहाँ त्यो पहिलो कुरा त के हो भन्दाखेरि स्ट्याटिस्टिक्स डाटामा आउनुहोस्, फ्याक्ट्स र फिगरमा आउनुहोस्, हावा कुरामा नदौडौँ। हावादारी कुरामा हावा यसो गर्ने भनेर हुन्छ? उहाँले त वहाँ पानी जहाज बागमतीमा चलाउँदै हुन्छ। क्या र जहाजको जहाजको अफिसै खोल्या हो नि। टिकट सिकट लिनुभएको होला तपाईँहरूले पनि। नारायणीमा चलिरहेछ, होइन एकदम गरिरहेछ। उता कोसियाँ पनि नाउ चलिरहेछ, रेल पनि आइसक्यो होइन। अब रेल त त्रिचन्द्र शमशेरकै बेलामा आएको नेपालमा, त्यसलाई चन्द्र शमशेरकै बेलामा आएको रेल अहिले आएको र चन्द्र शमशेर। अनि चाहिँ के भन्छ हावादारी कुरा गरेर त हुँदैन, घर घरमा ग्यास पुर्याइदिने होइन। जस्ता हावादारी कुरा गरेर चाहिँ देश बन्दैन, बर्बाद हुन्छ। उहाँले एफडिआई लिनु आफ्नै अन्दरमा। आज 3 वर्षमा तपाईँको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट खोइ त, टेक्नोलोजी खोइ त। अर्को विकासको अर्थ भनेको एजुकेसन हो। नेपालको इतिहासमा सबभन्दा बढी बर्बाद भएको सेक्टर हो 3 वर्ष हुने एजुकेसन भएर गयो। पब्लिक स्कुलहरू बर्बाद भएर गएका छन्। हेल्थ सेक्टर हो। त्यसपछि चाहिँ के छ भन्दाखेरि एग्रिकल्चर, हाम्रो ब्याकबोन त एग्रिकल्चर हो नि। अहिले के अरे भदौ असोजमा चाहिने खाद अहिले आउँदैछ अरे। खादसम्म किसानले उपलब्ध गराउन नसक्ने, कहाँ डेभलपमेन्ट देख्नु छ?
कुन केलाई डेभलपमेन्ट भन्ने, कमिसनलाई डेभलपमेन्ट भन्ने, अनि यो ब्ल्याक मनीलाई डेभलपमेन्ट भन्ने, अनि यो भ्रष्टाचारलाई डेभलपमेन्ट भन्ने, सुरक्षा, अर्को महत्त्वपूर्ण पक्ष सुरक्षा। आज जति मानिस प्रतिपक्षमा भएपछि सरकारको तपाईँ पनि सरकारमा प्रधानमन्त्री सहित चाहिँ स्वास्थ्यका क्षेत्रमा त्यति बेला सरकारले चाहिँ आमूल परिवर्तनको काम गरिरहेको छ। त्यो गरेन हामीले छोडिदिउँ, त्यसको रेस्पोन्सिबिलिटी हामीले किन लिने? गरेन छोड्यौँ, गर्छु भनेर साथ दियो, गरेन छोड्यौँ। त्यस कारणले चाहिँ के हो स्वास्थ्य क्षेत्रमा सुधारको लागि तपाईको भूमिका कस्तो रह्यो? धेरै सुधारका कुराहरू अगाडि बढे, पछि सबै भत्काइयो हैन। र अर्को कुरा चाहिँ के भन्दाखेरि कुन सेक्टरमा यहाँले विकास गर्नु, इन्डस्ट्री कतिवटा थपिए। त्यस कारणले यहाँहरू त्यो भ्रम जुन फैलाएको छ नि ओलीजीले एकदम चटक्के जस्तो चाहिँ त्यो उखान तुकाबाट, त्यसले डेभलपमेन्ट होइन। अहिले मुलुक डाउनतिर गएको छ, तलतिर। खैर, आज हामी यो विषयभन्दा पनि मूलत राजनीतिक निकासकै विषयमा केन्द्रित रहौँ। अब नयाँ सरकार गठन गर्नुपर्छ तपाईँहरू भन्नुहुन्छ, ओलीको विकल्प खोज्नुपर्छ भन्नुहुन्छ, तर अहिलेको अवस्थासम्म त केपी ओली नै रहिरहनु भएको छ, उहाँ नै रहिरहने सम्भावना देखियो। तपाईँकै पार्टीभित्र दुई मत छ, यो विषयलाई लिएर चाहिँ तपाईँको पार्टीभित्र चाहिँ मतभेद पनि भइरहेछ अरे। आजै पनि भेट्नुभयो बालुवाटारसँग चाहिँ निकट हुनुहुन्छ तपाईँको अध्यक्ष मोहन ठाकुर, राजेन्द्र महतो लगायत पूर्व राजपाको जो टोली हुनुहुन्छ, उहाँहरू राजपाका नेताहरू चाहिँ उहाँ चाहिँ आजको दिनमा बालुवाटार निकट हुनुहुन्छ। अनि तपाईँहरू चाहिँ उहाँको विकल्प खोज्ने भन्नुहुन्छ, कसरी सम्भव छ सर? बालुवाटार भनेको कसैको निजी घर त होइन नि, हो र? तर अहिले त सत्ता समीकरणको लागि त सबै हुन्छ। कोही मान्छे बालुवाटारमा गए, प्रधानमन्त्रीलाई भेटे, त्यसलाई मतभेद भनिँदैन। अहिले कुनै मतभेद छैन। उहाँहरूको जाने एउटा मात्रै कारण हो, मुद्दा खारेज गराउने, राजमन्त्री रिहा गराउने, त्यति मात्रै हो उहाँहरूको कुरा। अनि सरकारमा सहभागी केपी ओलीकै साथमा, केपी ओली नेतृत्वको सरकारमा। त्यो तपाईँले भनेर हुन्छ, उहाँहरूले भनेका छैनन् त्यो कुरा, र त्यो कुरा हुँदैन। तर तपाईँ यसो भन्नुहुन्छ, तर यही विषयलाई लिएर चाहिँ पार्टी फुट्छ त्यो हावादारी कुरा हो। त्यो आजको दिनमा नेकपा त फुटिसक्यो, नेकपा नामै रहेन, एमाले पनि त्यस्तै अवस्थामा छ। अब तपाईँहरूको पार्टी चाहिँ कहिले फुट्छ भनेर सोच्छन् क्या मान्छेहरू? अब चाहिँ के छ भन्दाखेरि हाम्रो पार्टी त यस्तै बेलामा हाम्रो पार्टी जुट्या हो, अरू फुट्दै गर्दा हाम्रो जुट्या हो, यो कुरा नबिर्सिनु। फुट्नै थियो भने जुट्नै थिएन, एउटा कुरा। दोस्रो कुरा, विगतमा फुटका अनुभव सबैले भोगेका छन्। तपाईँहरूले त्यो अनलाइन फेसबुकियाहरूले र अनलाइनका केही दुष्प्रचार गर्ने त्यो भन्छ नि, त्यसले फैलाइदिया भ्रम मात्र होइन। समाजवादी पार्टी चाहिँ अर्कोतिर छ, पूर्व राजपा चाहिँ अर्कोतिर छ, बिल्कुल फुट्ने भयो। बिल्कुल गलत हो। अहिलेका पछिल्लो राजनीतिक परिदृश्यले त्यो चाहिँ त्यो फोबियामा नपर्नुहोस्। गलत सम्प्रेषणको समाचारहरूको फोबिया बढी छ यहाँ। यस्तै सबै फुटिरहेको थियो र हामी जुट्या हो। दोस्रो कुरा, पहिलो कुरा हामीले राम्रोसँग के बुझाएको छौँ भने, जो सुन्नु पहिले सुन्नु, जो होइन जे कुरा त्यो जो म भनिरहेको छु त्यो नै सुन्ने हो। जो फुटेर गए, पहिला पनि फुट्या हो नि पार्टीहरू त, नफुटेका पार्टी त कुनै छैन दुनियाँमा। जो फुटेर गए तिनी कहाँ छन्, अहिले के हालमा छ? र जसले फुटाए उचालिकन तिनले के पाएको छ, यो कुरा त सबैले बुझिया छ नि। त्यही त, फुटेपछि सरकारमा जान पाइने भयो, ओलीसँग मिलेर नयाँ सत्ता समीकरण गर्न त्यही सोचेर तपाईकै पार्टीभित्र पनि त्यही सोचेर त्यही भएर त लुसुक्क बालुवाटार जानु भएको होला त। त्यही सोचेर विगतमा धेरै मान्छेहरू गए। आज बत्ती बालेर खोज्नुभयो भने ती मान्छे भेटिँदैन, समाप्त भए। कसैले यो जानी त्यो बेला त अलिक अज्ञानता पनि थियो होला। अहिले कसैले जानिकन ओलीका लागि सती जानेवाला छैन। कोही अहिले चाहिँ के त्यो चाहिँ माछाको बल्छीमा हाल्छ नि, बोर गणेउला हालेर पानीमा हाल्छ नि हुकमा, त्यहाँ त्यो माछाले चाहिँ यो भोजनै हो भनेर सम्झिन्छ, खानै पाइयो भनेर सोच्छ, मुख आउँछ घाँटीमा अड्केर त्यो मर्छ। अहिले ओलीले हालेको बल्छीमा जो पर्छ उ सिद्धिन्छ। त्यस कारणले यस्ता धन्दामा तपाईँ यसो भन्नुहुन्छ, तर आजै पनि प्रधानमन्त्रीसँगको भेटमा सकारात्मक कुरा भयो भन्ने कुरा पनि बाहिर आछ। अब हामी चाहिँ सहकार्य गर्न सक्छौँ भन्ने कुरा पनि बाहिर आइरहेछ। किन भन्दा अहिले काङ्ग्रेस चाहिँ सरकारमा जान इच्छुक नै छैन, माओवादी केन्द्रले अहिलेसम्म पनि समर्थन फिर्ता लिन सकेको छैन। तपाईँहरू छुट्टैको अन्य दलहरूको चाहिँ तपाईँहरूको
मत पुग्दैन बहुमत, अनि नयाँ सरकार कसरी गठन हुन सक्छ सर? आउँछ। अब तपाईँ के थियो भने जुन बेला नि निरङ्कुश शासन थियो नेपालमा राजा महेन्द्रको, वीरेन्द्रको, ज्ञानेन्द्रको, यत्रो शक्तिशाली छ, यसको विकल्प कसरी आउँछ भनेर सोध्थेँ क्या हामीलाई। मैले भन्थेँ धैर्य गर्नुहोस्, विकल्प मात्रै आउँदैन, यी सब सिद्धिन्छन्। अहिले जे देखिराख्नु भएको छ नि त्यही भित्र मक्किँदै गएको छ, अन्तर्द्वन्द्वहरू बढ्दै गएको छ र यो ध्वस्त हुन्छ। अहिले तपाईँको पार्टीभित्र मतभेद किन पनि भइरहेछ? अहिले जे बाहिर आइरहेछ नि सर, किन भन्दा संसदीय दलको नेता समेत तपाईँहरूले चुन्नु सक्नुभएको अब यो छैन। तपाईँहरूले मतभेद छ भनेर खडा गरेर म मतभेद छ भनेर मानु, त्यसरी मान्नुको मैले व्यवहार त्यो छैन, कुनै व्यवहार त्यस्तो छैन, कुनै मतभेद छैन, कुनै व्यवहार त्यस्तो छैन। एउटा संसदीय दलको नेता त चयन गर्न सक्नु सर्वसम्मत रूपमा। अहिले भर्खर संसदीय दल एकीकरण भएको छ, भर्खर विधान ड्राफ्ट कमिटी भनेको छ। त्यो विधान ड्राफ्ट कमिटीले विधान पेश गर्छ, विधान स्वीकृत हुन्छ, हामीले सर्वसम्मत रूपले संसदीय दलका नेता दिन्छौँ। तपाईँहरूले न्युज पाउनुहुन्छ, अहिले नहत्तिनुहोस्। सहमतिमै हुन्छ तपाईँहरूको संसदीय दलको नेता? सहमति नै हुन्छ। कसलाई बनाउनुहुन्छ? जसलाई बनाउँछ हामी सहमतिले बनाउँछौँ, छलफल गरेर बनाउँछौँ नि। अब नयाँ सरकार गठन हुँदाखेरि चाहिँ अहिले के पनि टिका टिप्पणी हुन्छ भने नि, अब जसपाको नेतृत्वमा चाहिँ नयाँ सरकार बन्दैछ। अहिले वास्तवमा के भन्दाखेरि निर्णायक हामीले सहयोग गरेको खण्डमा हुन्छ। हामी आफै अहिले पनि प्रमुख प्रतिपक्ष पनि होइनौँ, पहिलो पनि होइनौँ, दोस्रो पनि होइन। हाम्रो मतले सही इक्वेसन बन्यो भने सरकार परिवर्तन हुन सक्छ। पोजिसन भनेको त्यो रियालिटीमा हुनुपर्छ। हामी आफैले सरकार बनाउँछौँ, त्यो स्थिति हाम्रो छैन। तर यदि विपक्षीहरूको समझदारी भयो भने त्यसको सम्भावना म एकदम न्यून देख्छु। भने सम्भावनाका कुराहरू हुन्, विपक्षीहरूको सहमति हुने सम्भावनाका कुरा देख्नुहुन्छ र त्यसले गर्दाखेरि सम्भावनाका कुराहरू हुन् ती। यदि त्यस्तो जिम्मेवारी आएछन् भने त्यतिखेर हामी सोचौँला। तर अहिले नै चाहिँ के छ भने हामी चाहिँ के छ भने बनाउँछौँ, हाम्रो नेतृत्वमा सरकार बन्छ भनेर हामी उफ्रिया पनि छैनौँ, हामीले त्यसतिर लागेका पनि छैनौँ। तर बालुवाटारले त्यही गोटी चाल्दैछ अरे सर? अब चालोस् न, गोटी त के हो। शकुनीले महाभारतमा धेरै चाल चल्थ्यो कि उसले जता पासा पल्टायो भने उतै पल्टिन्थ्यो। जति पासा नै पल्टाइदिने भयो त, त्यही भएर यही जोड्न खोजिरहेको छु। आउँदा भन्दाखेरि 6 आउने शकुनी होइन, शकुनी पनि त एउटा योद्धै थिए। तर भयो के त भन्दाखेरि राजनीति भनेको पासाको खेल होइन। उसले के गर्यो भने आफू पनि विनाश भए, आफ्ना सारा नातागोतालाई विनाश गरे। अहिले त राजनीतिले स्वार्थ रहेछ नि सर, आफूले के पाउँदैछु पदमा सम्झौता हुँदो रहेछ नि त। अब चाहिँ के छ भने राजनीति भनेको वास्तवमा त्यसको अपव्याख्या हो। त्यो यहाँले भन्नुभएको छ राजनीतिको अपव्याख्या गर्ने भने जे पनि आउँछ, जे पनि सबै थोक राजनीति भन्छ। कसैले पकेट मार्यो भने त्यो पनि राजनीति, कसैले डाका गर्यो भने त्यो पनि राजनीति, कसैले अपहरण गर्यो त्यो पनि राजनीति, कसैले ब्ल्याकमेलिङ गर्यो त्यो पनि राजनीति, कसैले चाहिँ कालाबजारी गर्यो त्यो पनि राजनीति भन्न थाल्यौँ भने हामी कहाँ जान्छौँ, कता पुग्ने? त्यसबाहेक तपाईँ आज मलाई एउटा कुरो प्रश्न पारिदिनुहोस् कि तपाईँको जसपाभित्र कुनै पनि मतभेद छैन, तपाईँहरू एक हुनुहुन्छ, सबैजना मिलेर चाहिँ केपी शर्मा ओलीको विकल्प खोज्नुहुन्छ, यही नै हो आजको दिनमा तपाईँहरूको आधिकारिक बटम लाइन? निश्चित रूपमा त्यही हो। तपाईँहरू अनि नयाँ सरकार पनि गठन हुन नसक्ने भयो, अन्यल त हाम्रो कारणले तपाईँहरूकै कारणले एउटा प्रश्न रूपमा त छुट्याउन सक्नु गलत कुरा नगरौँ न। हामीले निर्णय गरेर सरकार बन्छ, पुग्छ, संख्या बन्ने भयो। तपाईँहरू चाहिँ कहिले बालुवाटारतिर जानु भएको छ, कहिले बुढानीलकण्ठतिर जानुहुन्छ, कहिले पेरिस डाँडातिर जानुहुन्छ। के हो आफ्नो कुरा प्रश्न त पार्नु पर्यो नि सर, आफ्नो स्टाटस हाम्रो स्पष्ट छ। अघिदेखि मैले भनेको अझै स्पष्ट भएन भने भन्छु, परिवर्तनका पक्षमा प्रतिगमनका विरुद्धमा रहेका शक्तिहरू जबसम्म युनाइटेड हुँदैन विकल्प आउँदैन। यदि अहिले एकीकृत नहुने भयो भने एकीकृत होइन, युनाइट हुने, एकताबद्ध हुने, सहकार्य गर्ने, जबसम्म सहकार्य नै गर्नु भएन भने त फेरि पनि यो संसद त नरहने भयो नि त। त्यसै फेस गरौँ न। केपी शर्मा ओलीको पनि विकल्प खोज्न नसक्ने हुनुभयो, किन भन्दा काङ्ग्रेसको कुरा आइसक्यो, त्यो अवस्था देखियो नि त। फेरि पनि संसद विघटन हुन सक्ने भयो होइन, विकल्प भनेको निर्वाचन नै हुने भयो। अब हेर्नुहोस् कसैको मनमा त्यो होला, अहिले त्यति सजिलो छैन विघटन गर्ने। विघटन गरेर सकेन भने त के गर्ने? होइन, अब त्यसमा संवैधानिक व्यवस्थाहरू छन्, त्यसमा ती
ती संवैधानिक व्यवस्थाहरूलाई पार गरेर मात्रै जानुपर्ने हुन्छ। अहिले सुप्रिम कोर्टले पनि व्याख्या गरेको र संवैधानिक प्रोभिजन पनि छ। चाहँदैमा विघटन हुने अवस्थालाई सुप्रिम कोर्टको व्याख्याले कानुन पनि पढ्नु भएको नेता सुप्रिम कोर्टको व्याख्याले सोध्दैछु सुप्रिम कोर्टको व्याख्याले क्लोज गरिसक्यो। 7 सम्म पुग्यो भने त संसद विघटन त स्वतः हुने भयो नि। अरे त्यति त जसले पनि बुझेको छ कि, तर पुग्नु न पर्यो। अहिलेको अवस्थामा त्यही नै देखिँदैन र अहिले राजनीति खेलले पुग्नु न पर्यो। त गरे हुन्छ नि, भोलि नै गरिदिनु भन्नु गएर केपी ओलीलाई तपाईँले भोलि संगठन विघटन गर, पर्सि चुनाव गराइदियो भनेर। तपाईँहरूले अविश्वास मतै पारित गर्न नसक्ने हुनुभयो। अब त्यसो भए त्यसले गर्दाखेरि के हो भन्दाखेरि गलत कार्यलाई गलतै भन्न सक्नुपर्छ। जसले मुलुक आज बर्बाद हुँदैछ, के को लागि चुनावमा जाने भन्नुहोस्। ओलीजीले उहाँले 2/3 म्यान्डेटको लागि 2/3 म्यान्डेट पाएको हो नि त। सधैँ किचकिच भयो। फ्रेस म्यान्डेटको लागि जाने, जनताले जे भन्छन्, जे निर्देशन दिन्छन् त्यही अनुरूप अघि बढ्ने। जनताले सोध्छन् भोलि 2/3 त दिएकै हो नि, अब के चाहियो, के जवाब दिन्छ? 2/3 पाएर पचेन, अब के खोजेको, के जवाब दिन्छ? आफू असक्षम हुने, सरकार चलाउन, पार्टी चलाउन, मुलुक चलाउन चाहिँ असफल र निकम्मा हुने र गर्न नसक्ने दोष चाहिँ संसदलाई दिएर हुन्छ, सरकारलाई दिएर हुन्छ। जिम्मेवार देशको नेतृत्व लिने व्यक्ति जिम्मेवार पनि बन्नुपर्छ, भएका कुराहरूको जिम्मेवारी पनि लिनुपर्छ, होइन देश चलाउँछ। हस्, यहाँको महत्त्वपूर्ण समय, संवाद र विचारका लागि हार्दिक धन्यवाद।